अन्य गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता सकेको छैन। हाम्रो दाबी छ, संलग्नता छ। अब त्यही संसद बाहिर आएर यत्रो कराउनै परेन बाबा, त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्। उहिले प्रयोगवादी साहित्यकारले एउटा कृति लेख्नु भएको थियो, आज रमिता छ। अब यहाँ यसलाई विपठन गरेर आदरणीय इन्द्रबहादुर राईज्यूको त्यो आख्यानलाई कसरी बुझ्नु पर्यो भने आज तमासा छ, कहाँ छ संसदमा, काहीँ नभएको जात्रा आजकल हाँडीगाउँमा मात्रै लाग्दैन, यो संसद भवनभित्र पनि लाग्न थालो। अनि त्यसपछि याद गर्नु होला कि गगन थापाको नेतृत्व र उनको भुस्तिग्रे बुद्धिमा लतारिएर नेपाली काङ्ग्रेसले आफ्नो गरिमा साख गुमाउँदै आफ्नो बचे खुचेको प्रजातान्त्रिक संस्कार गुमाएर हडताल अवरोध जस्ता कुरामा नेपाली काङ्ग्रेसको दिलचस्पी अहिले वात्तै बढेर गयो। यो प्रेरणा तपाईँलाई थाहा छ नि पुण्यसर, पुटुल सहकारीमा भएको एक अर्बको अपचलन प्रमाण देखाइदिउँ। पुटुल रूपन्देही जिल्ला प्रहरीले जिल्ला अदालतमा प्रतिवेदन पेश गरेकोमा रवि लामिछानेको नाम भएको प्रमाण देखाइदिउँ, देखाइदिउँ भन्नुभयो। म पनि देखाइदिउँ, गगनलाई देखाइदिउँ। के देखाउनुहुन्छ? गगन थापा, म तपाईँलाई देखाइदिउँ। ल हेर्नुहोस्, पक्नुहोस्, तपाईँलाई पनि देखाउँछु मोबाइल। ए, मोबाइल मात्रै? मोबाइलमा छ नि त सबै कुरोहरू। आजकल उहाँसँग मोबाइलमा मात्रै छ, तुर्की मात्रै गरेको हो। उहाँसँग छ तर मोबाइलमा अनलाइन न्युजका खबरहरू छ, प्रमाण छैन, केही छैन, प्रमाण छैन। तातो न छ, अर्थ न अर्थ, गोविन्द गाई, गगन थापा होइन, एउटा बालहरू जस्तो हुर्क्याउँछ, एउटा क्रु देखाउँछ। गगन थापालाई म प्याम्पर्ड चाइल्डहुड पनि भन्दिनँ। गगन थापालाई अटेन्सन सिकर भनेर अन्याय गर्नु हुँदैन, किनभने उनी भर्खरको नौजवान ज्ञानबहादुर साई जस्तो सांसद पनि होइनन्। होइन, अब फुच्चे भनेर पनि अपमानित नगरौँ, तर उनको जुन ढङ्गको एडिडिपी छ, वाहियात कुराहरू छ, रवि लामिछानेसँग कुनै समय जुगलबन्दी गर्थे, रवि लामिछानेसँग एउटै रेडियोमा कार्यक्रम चलाउँथे, यिनीहरूको उमेर पनि उस्तै उस्तै छ, एक समयको दौतरी एकदम एकदम यात्राको प्रमाण हुनु भयो त देखाइहाल्थे नि, पहिलो कुरो। दोस्रो कुरो भनेको, गगन थापाले अहिले जुन ढङ्गले पब्लिसिटी स्टन्ट गरिरहेका छन्, यसको अर्थ के हो? नेपाली काङ्ग्रेस देखाउने हो भने जयवीर सिंह देउवाको नाउँमा अहिले भएको 70 रोपनी 73 रोपनी 1 अर्ब बराबरको धन सम्पत्ति जोडेको यसको सम्पत्ति विवरण देखाइदिनुहोस्। खोल्नु पर्छ, खुल्छ, खुल्छ, मालपोत अफिसबाट आइसकेका छ सबै प्रमाणहरू। होइन, त्यो गगनकै अनुहार हेरे हुन्छ नि बाबा, 73 गुणा। अनि नेपाली जनताको अथवा एउटा छोराले भन्दा 73 गुणा 4 वर्ष तरिका, तपाईँलाई देउवाको संक्षिप्त इतिहास बताइदिउँ। यो माओवादी समस्या समाधान आयोग गठन गराएको थियो कि, कृष्णप्रसाद भट्टराईजीले ध्यान दिएर सुन्नु होला, श्रीकृष्ण अनिरुद्ध गौतमजी अनि त्यसपछि अच्युत वाग्लेजीहरू सल्लाहकार हुनुहुन्थ्यो। एक दिन उहाँहरूको माध्यमद्वारा म देउबाका माओवादी हुँदै गएको थिएँ, उनी संवाद गर्न चाहन्थे श्री किशुनजीले, कृष्णप्रसाद भट्टराईजीले आयोग बनाएको थिए। यहीँ होइन, म तपाईँलाई लगिदिन सक्छु, त्यो अभियान भन्ने पत्रिका पछि बस्यो, त्यही घर छेउमा शेरबहादुर एउटा दुई तल्ले घरमा डेरा बस्थे। आज शेरबहादुर देउबास अपरम्पार अपार सम्पत्ति कहाँबाट थुप्रियो, नम्बर एक। नम्बर दुई, कहिल्यै पनि गगनले नक्कली भुटानी प्रकरणको विषयमा बोलेनन्, उनले कहिल्यै पनि, तपाईँलाई थाहा छ, उनीहरूको नेता जोडिएको कुनै पनि भ्रष्टाचारको विषयमा बोलेका छैनन्। उल्टै भ्रष्ट नेता खुम्बहादुर खड्काको शालिकमा माल्यार्पण गरेको अवस्था छ। त्यति मात्रै होइन, गगन थापाले बाँसबारी छाला जुत्ता कारखाना चर्चिएको 12 रोपनी जग्गा कर्याप झ्याप बनाउने चौधरीको विषयमा बोलेका छैनन्। सरकारी जग्गा छाला जुत्ता कारखाना बेच्ने पनि काङ्ग्रेस होइन, अनि त्यसमा नकली भुटानी शरणार्थी नेपालीलाई नकली भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने पनि काङ्ग्रेस हो। भनेपछि टनकपुर बेच्ने पनि काङ्ग्रेस, महाकाल बेच्ने काङ्ग्रेस। यस्तो एक विश्व प्रसिद्ध गजलकार हुनुहुन्छ फैज अहमद फैज शायर, म तपाईँलाई अलिकति प्रतीकात्मक कुरो भन्छु, तपाईँ बौद्धिक व्यक्तित्व हुनाले यो बौद्धिक विलासको लागि होइन, सन्दर्भको लागि मैले भने,
अनुहारमा दाग छ ऐना पुस्ने कोसिस नगर्नुहोस्। कति मेटाफोरिक छ हेर्नुहोस् त, कति सिम्बोलिक छ। गगन थापाजी तपाईँ ऐना पुस्दै हुनुहुन्छ, एकचोटि फर्केर आफ्नै अनुहार ऐनामा हेर्नुहोस् त। आजकल डार्क सर्कल पनि बाक्लै बसेको छ। अरे अरे यार गगन थापा, तपाईँहरू त अलि उमेर कम भयो। गगन थापालाई पहिलोचोटि मैले कति सालको देखाएको थाहा छ तपाईँलाई? आज म फ्याक्ट बताइदिन्छु। मैले गगन थापा भन्ने मान्छेलाई त्रिचन्द्र कलेजमा म माओवादीमा हुँदा देखेको। उनी पहिलो पहिलो टी सर्ट लगाएको थियो, ल गगन थाप स्पोर्टी टाइपको टी सर्ट लगाएको थिएँ। यो को मान्छे हो भनेको, या सोभि सदस्य छ, ट्याउट्याउ बोल्न सिपालु छ, यो बास्केटबलमा माहिर छ, केटी देख्यो कि पछाडि लागिहाल्छ पनि भन्थ्यो उनलाई है त्यतिखेर। अब माफ गर्नु होला, ल ठिक छ ठिक छ, कोही बात छैन। उनीमा कुनै पनि नेताको झलक थिएन, उनको बुद्धि बङ्गारै नपलाएको गदा पच्चिसी उमेर थियो। समयक्रममा गगन थापालाई अहिले ज्ञानबहादुर शाहीलाई जस्तै दुई चारवटा मुभमेन्टै स्थापित गर्यो, सडकमा आए, त्यो अवसर उनले लिए। र त्यही बेलामा, त्यही बेलादेखि 2008 उनी अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सन ग्रुपमा काम गरेको भन्ने जुलियन असान्से विकिलिक्स मार्फत प्रतिवेदनमा स्पष्ट रूपमा अमेरिकी खबर इलाल ग्रुपमा उनको नाम चित्रित गरिसकेका छन्। सब प्रमाण आएको छ, गोप्य प्रमाण छ भन्ने कुरा छ, होइन म तपाईँलाई भन्दैछु। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलोचोटि उपकुलपति पदमा नियुक्त गर्ने यिनीहरूले डाक्टर रामप्रसाद उप्रेतीलाई अफर गरेछन्। तपाईँहरूकै च्यानल पनि हेरेका थिएँ, होइन राजकुमार रौनियाको विषयमा एकछिनपछि भन्छु, त्यसपछिको लट हो त्यो। अनि त्यसपछि मैले तपाईँलाई भन्नुपर्छ कि रामप्रसाद उप्रेतीसँग केही करोड रकम गगनका भातखौरे भनिनेहरूले गएर अफर गरेछन्, उनले आउटराइट रिजेक्ट गरेको कुरा त तपाईँहरूकै च्यानलमा हेरिरहेको थिएँ। यति अनैतिक प्रस्ताव, अनि त्यो सदर नभइसकेपछि डाक्टर राजकुमार रौनियार जो त्यतिखेर उपकुलपतिको रूपमा नियुक्ति हुनुभयो, पछि अख्तियारले रङ्गेहात 8 लाख प्रकरणमा पक्रियो र उनले अख्तियारमा बयानबाजी दिएका छन्। त्यतिखेरको न्युज पोर्टल त्यतिखेर छ्यापछ्याप्ती आएको छ, शेरबहादुर देउवा खुब रिसाएका थिए अरे, पेटी र खोका बुझ्ने, करोडौँ रूप रकम आफू बुझ्ने स्वास्थ्य मन्त्री, अनि हामीलाई केही पनि नदिने भन्ने खालको गुनासो रहेछ। अब याद गर्नुहोला त्यतिखेर स्वास्थ्य मन्त्री को थिए, गगन थापा। त्यसकारण स्वास्थ्य मा त्यतिखेर औषधि काण्डमा गरेको घपलाको विषय पनि ठुलो छ। त्रिचन्द्र क्याम्पसमा सोभि सभापति हुँदा घपला गरेको हो कि होइन गगन थापाले, त्यतिखेरको बेरोजु देखिएको छ। बाख्रा पालनको नाउँमा प्याक्टबाट लिएको, कृषि अनुसन्धान केन्द्रबाट लिएको करोडौँ रकम आखिर हजम भएन, हाजबोला क्यान्डी पनि चाहिएन त्यो पछाडि। गगन थापाजी त्यो खटरो बाइक कहाँ, अब हामीले म्युजियममा राख्ने हो तपाईँको? 58 साल चढेको, आज तपाईँ सोफिस्टिकेटेड बङ्गलामा हुनुहुन्छ, फेरि फेरि गाडी चढ्नुहुन्छ, त्यसको राज के हो? गगन थापाको विषयमा पनि संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ, बरु यो विषयमा सांसदहरूले आवाज उठाउँ। यहाँनिर भर्खरै मात्र माननीय उप प्रधानमन्त्री रवि लामिछानेज्यूले एउटा स्ट्याटस लेख्नु भएको छ, ताजा स्ट्याटस हो उहाँको, एकपटक बोल्न पाउनु पर्यो, त्यति हो मागेको, त्यति घिनलाग्दो मिडिया ट्रायल भनेर हेर्नुहोस् त, एकचोटि बोल्न एउटा भनौँ त, भन्नाले सरकारको असाध्यै शक्तिशाली मन्त्रालयको मन्त्री हुनुहुन्छ उहाँ, अथवा एउटा पार्टीको सभापति जिम्मेवार नेतृत्व हुनुहुन्छ, उहाँलाई सुन्नु सार्वभौम संसद बोल्न पनि म भन्दैछु पहिलो कुरो त यो संसद कहिले पनि सार्वभौम छैन, संविधान त हामीले फल्ट वर्डहरू प्रयोग गरिरहेछौँ। सार्वभौम सत्ता सम्पन्न सोभरेन भनेको पिपुल हो, सोभरेन पिपुलले चुनेका जनप्रतिनिधि हुन्, राइट टु रिकल भइदिया भए थपक्क यिनीहरूलाई फिर्ता लिनु पनि सकिन्छ। हो रवि लामिछानेज्यूको वाक स्वतन्त्रताको अपहरण गर्नेहरू कसरी डेमोक्रेट हुन सक्छन्? बाई द पिपुल अफ द पिपुल फर द पिपुल भनेर अब्राहम लिङ्कनको नारा घोकेका छन् यिनीहरूले, मसिया का नाइके हो, नेपाली काङ्ग्रेसले भोल्टियरवादी भन्छ होइन आफूलाई, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति अन्तिमसम्म सङ्घर्ष गर्छु भन्ने नेपाली काङ्ग्रेस रवि लामिछानेको सम्भावित स्पिचबाट किन थर्कियो थाहा छ? चारवटा कुरो, रवि लामिछाने पनि बहुत ट्याक्टिकल, छोटो समयमा संसदीय प्रणाली सिकिसकेका व्यक्तित्व हुन् र उहाँले गएर भोलि यिनका तिन पुस्ते जन्म कुण्डली खोलिदेलान्। अब मिडिया ट्रायल एन्ड एरर, उहाँले सङ्केत गरेको मिडिया ट्रायल भनेको चाहिँ कान्तिपुर लगायतको कर्पोरेट मिडिया हो, कान्तिपुरका साहु श्री कैलाश श्रेया घाँसीरामका छोरा हो, बारेमा नै विवाद छ नि, म होइन त्यो विषय मलाई जम्मै थाहा छ। सुन्नु,
म इति इतिवृत्तान्त अहिले त्यो हाम्रो सन्दर्भ होइन, त्यो सन्दर्भको विषय होइन। कैलाश शिवैयाको बुवालाई नागरिकता दिने भनेको हेमराज गेवाली स्वर्गवासी भइसक्नुभयो कान्तिपुरको सहसंस्थापक, उहाँ धनुषाको सिडिओ हुँदाखेरि अङ्गीकृत नागरिकता दिएको, अङ्गीकृत नागरिकता दिएको व्यक्तिले पञ्चायतकालमा वंशजको नागरिकता पाउनै सक्दैन। यहाँनिर अब हाम्रो विषयमै प्रवेश गरौँ। अहिले संसद अवरोध भइरहेको छ, आज पनि बिहान 11 बजेको लागि आज जेठ हिजो सन्दीप लामिछाने 2 गते न्याय पाए, अधिवेशन सुरु भएको, आज तेस्रो बैठक प्रतिनिधि सभाको बैठक बस्दै थियो, आज कङ्ग्रेससँग सहमति गर्नु पर्यो भने सत्ता गठबन्धनले एक ढङ्गले सम्वाद प्रक्रिया अगाडि बढाउँदाखेरि, यति बेला हामी सम्वाद गर्दै गर्दा बेलुकाको 4-5 बजेको अवस्था, यति बेलासम्म पनि संसद बैठक बस्न सकेको छैन। यति बेला संसदीय छानबिन समिति बनाउने, त्योभन्दा अगाडि गृहमन्त्री रवि लामिछाने बोल्ने भन्ने कुराहरू प्रधानमन्त्रीले प्रस्ताव राखेको कङ्ग्रेससँग भन्ने कुराहरू थियो, तर कङ्ग्रेसको प्रवक्ता जो प्रकाश शरण महत हुनुहुन्छ, डाक्टर प्रकाश शरण महतले चाहिँ केही सहमति नभएको हिसाबले हामी संसद अवरोध जारी राख्छौँ भन्ने कुराहरू आइरहेको छ। यो बालहट जस्तो देखियो काङ्ग्रेसको राजनीतिलाई कसरी हेर्न सकिन्छ? संसद अवरोध गर्ने, रवि लामिछाने बोल्न पनि नदिने, खालि एकरो एउटा व्यक्तिमाथि संसदीय छानबिन समितिको माग एकरो रटान लगाइरहेको छ नि, यसलाई कसरी हेर्नुहोस्? यो संसद चल्न नदिने सधैँका लागि तपाईँहरू स्मार्ट मिडिया पर्सन हुनुहुन्छ, समाजलाई एजुकेटेड गर्नुपर्नेमा दिग्भ्रमित गर्नु हुँदैन। पहिलो कुरो, निकट अतीतमा गगन थापाको एउटा भिडियो अहिले भाइरल भइरहेको छ जसमा उनले के भनेका छन् भने, नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्नु, नेकपा एमाले संसद अवरुद्ध गर्नुको कुनै तुक छैन किनभने डेमोक्रेसीमा विमतीहरू रस्टममा उभिएर राख्न सकिन्छ भनेका छन्। आफ्नो भनाइ आज उनलाई आफै व्यङ्ग्य भए जस्तो छ, गलपासो जस्तो, फाँसीको फन्दा जस्तो भएको छ। दोस्रो कुरो, नेपाली काङ्ग्रेस आफै भ्रष्टाचार, विकृति, विसङ्गतिको वाहक हो, अनगिन्ती राष्ट्रघाती सन्धि सम्झौता गरेको छ, यसले के देशमा गरिबी बढ्यो, महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, राष्ट्रघात भयो भनेर कहिले पनि यसले संसद अवरुद्ध गरेन। राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा कहिले पनि उसले गरेन। मिडियामा ट्रायल एन्ड एरर गर्ने बानी त नेपाली काङ्ग्रेसका नेताहरूलाई होला। र म तपाईँलाई के भन्छु भने, रवि लामिछानेजीको बारेमा सम्मानित अदालतले भोलि उनलाई दोषी ठहर गर्यो भने कोही बात छैन, उनले सजाय भोग लान्, तर होइन यिनीहरूको माग सुन्नु सुन्नुहोस्, यहाँ धेरै कुरा छ, धेरै कुरा छ। त्यसो भए नैतिकता छ भने जुन जुन दिन संसद अवरुद्ध भयो त्यो दिनको हामी त्यो बिजनेसमा हामी हो होइन त्यो यस यस एब्सोल्युटली करेक्ट, त्यो दिन हामी ज्याला लिँदैनौँ भनेर यिनीहरू किन घोषणा गर्न सक्दैनन्? नम्बर एक। नम्बर दुई, यो गैर संसदीय अप्रजातान्त्रिक प्रणाली अप्नाएर नेपाली काङ्ग्रेस काँसी जानु छ, कुत्तीको बाटो हिँड्दैछ, यो आपत्तिजनक भयो। तेस्रो कुरो भनेको, जेराल्ड हे लास्कीले एकचोटि भन्नुभएको छ, अप्रजातान्त्रिक संस्कार भनेको संसदीय मर्यादा गुमाउनु पनि हो भन्नुभएको छ। या के संसदको गरिमा? अर्को कुरो, नेपाली काङ्ग्रेसले चाहँदैमा, इभन प्रधानमन्त्रीले चाहँदैमा, अब प्रचण्डजी त ज्यादै बाटो हुनुहुन्छ, उहाँलाई थाहा छ संसदीय समिति गठन हुँदैन किनभने सभामुखको पर्मिसन चाहिन्छ। सभामुख अस्ति हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्मानीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले काङ्ग्रेसले जति लडीबुडी गरे पनि, लिडेडिपी गरे पनि, अहिलेको लागि अर्थ नवर्थको संसदीय समिति गठन हुँदैन भनिसक्नु भएको छ। सचेतक महेशजीले पनि भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट यो एजेन्डै खारेज हामीले गरिसकेका छौँ। अब जहाँसम्म नेपाली काङ्ग्रेसको लिडेडिपी छ, उसले राष्ट्रका सङ्गीन मुद्दाहरूमा प्रवेश गर्नुपर्छ। बजेट कसरी ल्याउने, त्यसमा प्रतिपक्षीय रचनात्मक भूमिका उसले निर्वाह गर्नु पर्थ्यो। बजेट हर्डल हुने अवस्था आयो भनेपछि अध्यादेशबाट बजेट ल्याउने, गगन थापाजी म तपाईँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु, तपाईँका पनि नैतिकतामाथि ठुला प्रश्नहरू खडा भएका छन्। तपाईँ के दुधले धोएको हो गगन थापाजी? तपाईँको नैतिकता त तपाईँको शिरबाट झरेको केस जस्तै कहिल्यै नउम्रने गरी झऱ्यो त, नैतिकताको खडेरी लाग्यो। होइन, अब उनीहरू त पुरै संसद डामाडोल बनाइदिने, उनीहरूको टार्गेट त्यो होइन नि, उनीहरूले त यो सरकारै समग्रमा गिराउन चाहन्छन्। इन्डो वेस्टको कम्फर्टेबल सरकार बनाउनको लागि आतुर छन् किनभने यो सरकारले विकास गर्दा, भ्रष्टाचार विरोधी जङ्गिक अभियान अगाडि बढ्दा, म तपाईँलाई एउटा भविष्यवाणी जस्तै कुरा गर्दैँ, केही समयपछि यो सरकारले एउटा ठुलो मिडिया टाइकुनलाई नक्कली नागरिकताको केसमा पक्राउ गर्दैछ, त्यसपछि
नेपाली काङ्ग्रेसको तर्फबाट मात्र हैन विभिन्न ठाउँबाट धन्दा सेठ भएकाहरु ठुलठुला व्यक्तिको हातमा हत्कडी लाग्दैछ ठुला माछा हैन गोइहरु पक्राउ पर्दैछन् र याद गर्नु होला नेपाली काङ्ग्रेस किन अतालिएको छ भन्ने कुराको पछाडि धेरै रिजन छ नेपाली काङ्ग्रेसका सन्डमुसुन्डहरु जोडिएको धेरै भ्रष्टाचार काण्डको फाइल खुल्दैछ र जहाँसम्म जीवी राई प्रकरण हो होइन मैले पाएको एकदमै परिपक्व सूचना के हो भने अहिले समाजमा केही आफूलाई राजावादी भन्ने व्यवस्था विरोधी भन्नेहरूले केही समय यता उल्फा कुरा गरिरहेका छन् विचित्रको कुरा के भने त्यो सबभन्दा बढी सेयरिङ चाहिँ काङ्ग्रेसले गरिरहेको छ र त्यसलाई हाहाकारको रूपमा लगाएका छन् जीवी राई जसलाई अहिलेसम्म जीवित हुनुहुन्छ कोहीले मरेको भन्ने कोहीले अब मारिँदैछ भन्ने रमा सिंहले मारिँदैछन् भन्ने कसैले मरेको छ भन्ने यो खालको हल्ला किन फैलाइयो थाहा छ मैले सुने अनुसार जीवी राईको चाहिँ हत्या गर्ने र त्यसको दोष चाहिँ रवि लामिछाने लाउने यो षड्यन्त्र भइरहेको छ गृहमन्त्री ज्यूमाथि पनि भन्छन् यस्तो लाग्छ तपाईँको र मेरो सूचना स्रोत उही हो कि क्या हो मैले हाई प्रोफाइल डिप्लोम्याटबाट थाहा पाएको कुरो यो झुटो पनि हुनसक्छ आई मे बी रङ होइन तर मैले पाएको सूचना के हो भने जीवी राईलाई दोस्रो शालिग्राम बनाइदिने त्यसपछि अब जीवी राईको फेक सुसाइड नोट बाहिर ल्याइदिने वा फेक सुसाइड भिडियो बाहिर ल्याइदिने जसरी शालिग्रामको ल्याइएको थियो अनि त्यसमा रवि लामिछानेको नाम मेन्सन गरेर उनलाई हमेसाको लागि वास्तवमा समाप्त पार्ने डिजाइन छ अरे है फेरि यो रे झुटो हुनु पनि सक्छ मैले सुनेको कुरा यस्तो नहोस् जीवी राईलाई रवि लामिछानेजी मात्रै होइन प्रचण्डज्यूले पनि सग्लो समाएर ल्याउन खोजिरहनु भएको छ ल्याउनुहुन्छ यो मेरो विश्वास हो ल्याउनु पनि पर्छ अनुसन्धान हुनुपर्छ जीवी राईको म्यानेजमेन्ट रविको लागि सबभन्दा महत्त्वपूर्ण कुरा छ तर यो देशमा किनभने जीवी राईलाई एउटा हाइपोथेटिकल कुरो हिजो राति मैले एउटा सपना देखेको छु क्या जनक सर सुन्नुहोस् है मेरो सपनामा के थियो भने विदेशी खुफियाले जीवी राईलाई पक्राउ गरिसकेको देशको सरकारले फेला पार्न नसकेको र अहिले तपाईँले भनेको परिस्थिति जस्तै परिस्थिति तयार भएर रवि लामिछानेलाई बाध्य बनाइएको अवस्था मैले सपनामा देखेँ अब मेरो सपना विपना नहोस् एनिवे किप इट कन्टिन्युस के अरे अब के छ अब भन्नाले संसद अवरोध जारी छ अब यसको समाधान के देख्नु भएको छ समाधान मर्यादा पालक लगाउने जो जो अवरुद्ध गर्न आउँछन् तिनीहरूलाई च्याप पक्रिएर सही ठाउँमा लगिदिने अब यसरी नै गगनले पटक पटक संसद अवरोध गर्ने गान्धीले पटक पटक संसद अवरोध गर्ने यही भइराख्यो भने सभामुखले आफ्नो अधिकार प्रयोग गर्दै रुलिङ गरेर यिनीहरूलाई गलत त्यहाँ बाहिर निकाल्नु पर्छ पर्छ किन पर्दैन त्यो भइरहेछ नेपालको संसदीय अभ्यासमा पाउनु परेन अनि रवि लामिछानेको अभिव्यक्ति छ यिनीहरू किन डराएको किन डराएको ए रविजी असहमतिका पक्षहरू के होलान् पहिला बोल्न त दिनुहोस् यार तपाईँहरू पनि होइन बोल्न पाउनुपर्छ भन्दै आकार गर्ने सही कुरा हो सही कुरा हो संसद भूस्तिग्रे तरिकाले अप्रजातान्त्रिक अमर्यादित तरिकाले सधैँ हडल गर्ने बाधा व्यवधान गर्ने प्रजातान्त्रिक प्रणाली डिभेल गर्ने अनि त्यसपछि अरूलाई प्रजातन्त्रको उपदेश दिने नेपाली काङ्ग्रेस सम्भावित अँध्यारो भविष्यको डरले गर्दा थरथर कामिरहेको छ यिनीहरू के भनिरहेका छन् भने नि यिनीहरूसँग भित्रभित्र कुराकानी गर्दा अब गठबन्धन बन्ने भयो माओवादी केन्द्र एमाले राष्ट्रपासहित चुनावमा जाने भयो सके मध्यावधि नै गर्छन् काङ्ग्रेस कोमिङताङ जस्तो पत्ता साफ भएर जान सक्छ डाइनोसर भएर जान सक्छ किनभने इलामको चुनावले पनि यो प्रमाणित गरिदियो कि काङ्ग्रेस जन स्तरमा हदै कमजोर भइसकेका छ बचेको बचे खोचेको बाँकी साख पनि गगन थापाको दुर्बुद्धिले समाप्त हुनेछ विश्व प्रकाशहरूको भावुकताले त्यसलाई सत्यानाश गर्नेछ शेरबहादुर देउवाको यो एक प्रकारको अद्वेश्व बुद्धिले त्यसलाई समाप्त गर्नेछ काङ्ग्रेस भनेको भ्रष्टाचार र राष्ट्रघातको एउटा भेडीगोठ जस्तै हो काङ्ग्रेसबाट खेर्राको बोटमा बोरु जाइफल फल्ला काङ्ग्रेसबाट सुशासन र विकासको कल्पना नगर्नुहोस् गगन थापामाथि अब रवि लामिछानेमाथि संसदीय समिति बनाउनुपर्छ भने गगन थापामाथि पनि बनाउनु पर्यो विनोद चौधरीमाथि बनाउनु पर्यो नेपाली काङ्ग्रेसका ती अचम्मको कुरो टेकबहादुर गुरुङ जो भ्रिकुटी मण्डप जग्गा काण्डमा मुछिएका छन् त्यति मात्रै होइन टेरामिक्स काण्डमा मुछिएका मोहनबहादुर बस्नेत ज्ञानेन्द्र बहादुर कार्की भ्रष्टाचारको प्रकरणमा परेका यिनीहरूको यिनीहरू नै फेरि
भ्रष्टाचारमा कारबाही गर भन्दै संसदमा डुक्रिन्छन्। योभन्दा ठुलो जोक्स केही पनि हुन सक्दैन। लाजै लजा कठै बरा बरा बिचरा नेपाली काङ्ग्रेसले जुन खालको ताण्डव गरेको छ, तमासा गरेको छ, रमिता गरेको छ, नेपाली काङ्ग्रेसलाई इतिहासको रङ्गमञ्चबाट ठेगान लगाउनको निम्ति नेपाली जनता अगाडि बढिसकेको अवस्था छ। यो नाइ मलाई त्यही केटी चाहिन्छ भनेर उफिताफी गरेर, नाइ हामीलाई त्यही गृहमन्त्रीको राजीनामा चाहिन्छ, नाइ हामीलाई त्यही गृहमन्त्रीको राजीनामा चाहिन्छ, नाइ मलाई त्यही केटी चाहिन्छ भनेर काङ्ग्रेसले राणा रुवाई गर्नुको अर्थै छैन, अर्थ नमर्थ गोविन्द गाई र याद गर्नुहोला। अनि नाइटोको औषधि टाउकोमा लाई, अर्थ नमर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लाई। अब एउटा कुरा चाहिँ ज्ञान मात्रै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको छ भने अब काङ्ग्रेस अति भयो, यो काङ्ग्रेसको अराजकताले हद नाग्यो, अब हामी काङ्ग्रेसलाई चुप लगाउँछौँ, अब काङ्ग्रेस बोल्न पाउँदै हामी बोल्छौँ, अब पनि काङ्ग्रेस चल्न दिएन उनीहरूलाई, हामी चल्न दिएन उनीहरूलाई चाहिँ हामी रोक्छौँ भनेर भन्नुभएको छ। अब के हुन्छ संसदमा दुई पक्ष पछि हानाहान तानातान हुन्छ क्या हो? दार्शनिक नेता रूपचन्द विष्टले आज पनि मलाई सम्झना हुन्छ, हाम्रो रामनारायण होइन, म एउटा ऐतिहासिक प्रसङ्गबाट म तपाईँलाई भन्छु, हाम्रो आदरणीय दाजु हास्यरसका वकिल दाजु श्री रामनारायण बिडारी 43 सालमा हाम्रो स्कुलमा भाषण गर्न जानुभएको थियो। रूपचन्द विष्ट पनि नजिकै हुनुहुन्थ्यो, जीवनमा पहिलोचोटि माइकमा भाषण गरेको मैले त्यहीँ हो। त्यहाँ रूपचन्द विष्टले एउटा कुरा भन्नुहुन्थ्यो क्या, 2006 सालमा नेपाली काङ्ग्रेस, के अरे 4 सालमा नेपाली काङ्ग्रेस स्थापना हुँदा यसको निवारण गर्ने पण्डितले नाम राखिदिएका थिए अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस, याद गर्नु होला हो पहिले भन्न खोजेको। अनि रूपचन्दले के भन्नुहुन्थ्यो भने काङ्ग्रेस आज माङ्ग्रेस हुँदै भाङ्ग्रेस भएको छ भन्नुहुन्थ्यो, ठ्याक्कै त्यस्तै अवस्था आयो। होइन त्यस्तो यस्तो हामी एकदम पोलिटिकल रिङमा भेट्छौँ, पोलिटिकल रिङमा भेट्छौँ, तर मस्कुलर ढङ्गले तिग्रा पाखुरा देखाएर हक्वा गरेर यस्तो हो क्या। सुन्नु न, नेपाली काङ्ग्रेसमा गगन थापाहरूको सिङ्जुरा खुब पलायो, हक्वा गर्दै आउँछन् भने त्यो सिङ्जुरा झार्नको निम्ति नेकपा एमाले माओवादी केन्द्र हामी सबै रविजीहरू सक्षम छौँ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।